welcome back to my channel. I'm back. So मेरो चाहिँ 4 days अफ छ. हजुरले हिजोको भ्लग हेरेको भए थाहा हुन सक्छ. अनि आज हो सेकेन्ड डे. म 4 days लाई चाहिँ भ्लग गर्ने सोचिरहेको छु. अनि आज म बाहिरतिर जाँदै छु. कहाँ जाँदै छु? म एक्ज्याक्टली कहाँ जाँदै छु मलाई पनि थाहा छैन. म यहाँदेखि निस्किन्छु. म ओपेरा हाउस जान सक्छु. म त्यस्तै मैले टिकटकमा देखेको थिएँ ग्लेब मार्केट भनेर जुन चाहिँ सैटरडे ओपन हुन्छ बिहानको 10 देखि बेलुकाको 4 बजेसम्म. अनि बज्न त अहिले 12:30 भइसकेको छ. मलाई जान यहाँदेखि 1 घण्टा लाग्छ. तर लकी एउटा मात्रै बस चढ्नु पर्छ मलाई चाहिँ. सो म त्यहाँ जान सक्छु ग्लेब मार्केट एन्ड लेट्स गो विथ मी. यहाँ चाहिँ मलाई चाहिँ प्याक गरिदिनुहुन्छ हजुर. के हो हजुर केही नगरे पनि कति राम्रो देखेको. थ्याङ्क यू. खाजा प्याक गरिदियो यस्तो खाजा त के राम्रो होला क्या नजिक देख्दा पनि त्यस्तो होला क्या होइन खस्सै गुलियो छैन के छैन बाई बनाइसक्यो भाइ ल नो के भएको यो आमा मार्छ कि क्या हो. घर मलाई चाहिँ यस्तो डर लाग्यो होइन. म त भुइँमै बसेको थिएँ कि थचक्कै. मलाई साह्रै डर लाग्छ फेरि यतिको. सो गाइज म चाहिँ क्याम्सीदेखि यो स्टेसनमा यो बस स्टप के अनि यो चढ्छु यो बस चढ्छु. चाहिँ लागिरहेछ त्यहाँ 1 मिनटमा जान्छ अब. गाइज होइन म चाहिँ यो ठाउँमा छ अरे भिक्टोरिया पार्क पारामाटा रोड भनेर. अब यहाँ चाहिँ 2 मिनट वक छ. ल आइसक्यो होइन यही नै हो एन्ट्री. ल एन्टर गरौँ यो मार्केटमा. मान्छेहरू कति मजाले किनिरहेछ कि म त केही भेटाउँदिनँ त के हो. फुल लगाइदिएर Where you guys from? We from Vietnam. Vietnam. Yeah. Thank you. Bye. See you. Guys, मैले चाहिँ यो गरेँ हैन. Okay guys, it's my turn now. So how am I meant to apply it? You ready? Yep. Yeah. Oh, so pretty. Thank you. Guys, मैले चाहिँ एउटा यो समीरलाई लग्दिएँ अनि यो मैले चाहिँ लगाइ नै सकेँ हैन. यो चाहिँ समीरलाई. I hope you like it. यार यति खुसी भयो म जस्ट बिकज अफ दिस के एउटा कुराले. मलाई चाहिँ ट्याटो हाल्न एकदमै रहर थियो बट यो हुन्छ नि 2 विक्ससम्म रहन्छ अरे. पानी धाधु धानी केही हुँदैन. म चाहिँ खाँदैछु यहाँ $15 को चिली डम्पलिङ. यस्तो धेरै राम्रो पनि भन्दैन यस्तो धेरै नराम्रो पनि भन्दैन. ठिकै ओके बाई बाई. म चाहिँ गएँ. गाइस म चाहिँ निस्किसकेँ होइन. अब म यहाँदेखि कहाँ जान्छु थाहा छैन. यही बसमा म आएको. गाइस आज म लास्ट खुस है. यहाँ चाहिँ छ म्युजियम अफ सिडनी. म पनि अहिलेसम्म गएको छैन यार यहाँभित्र. नेक्स्ट टाइम होपफुल्ली. गाइज म आइसकेको छु ओपेरा हाउसको अगाडि. देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ ओपेरा हाउस छ अनि यतातिर चाहिँ छ हार्बर ब्रिज. आइ एम सो ग्रेटफुल कि म यस्तो ठाउँ देख्न पाएको छु. लुक एट दिस. अनि यहाँ चाहिँ ओपेरा बार पनि छ जुन ड्रिङ्कहरू केही ड्रिङ्कहरू गर्न मन छ खान मन छ भने चाहिँ यहाँ यसरी बसेर खाँदा हुन्छ हैन. अब
अब यहाँ यसरी स्क्यान टु अर्डर भनेको छ लेट्स सी म स्क्यान गर्छु यहाँ के पाउँछ है मैले चाहिँ अब यहाँ ड्रिङ्क अर्डर गरेको छु अनि म मजाले यो दामी भ्यू हेर्दै ड्रिङ्क इन्जोय गर्छु म लास्ट टाइम पनि यहाँ आएको थिएँ ओपेरा हाउस म एक्लै आएको थिएँ त्यति बेला अनि म त्यति बेला चाहिँ यहाँ ड्रिङ्क गर्न बसेर मलाई ड्रिङ्क गर्न एकदमै मन थियो होइन तर मलाई कस्तो लाज लाग्यो कस्तो डर जस्तो लाग्यो कि एक्लै अनि म सकेन तर म सेकेन्ड टाइम यहाँ आइसकेँ अब मैले ड्रिङ्क पनि अर्डर गरिसकेको थिएँ अफकोर्स सफ्ट ड्रिङ्क हो पेप्सी अर्डर गरेको छु गाइस पेप्सी आइसक्यो यही नै हो सिडनी ओपेरा हाउस हार्बरिजलाई पछाडि छोडेर अब म जाँदैछु रोयल बोटानिकल गार्डन यहाँदेखि जान्छ यसरी म पब्लिक भिडियोमा यसरी आएको पनि होइन अनि यस्तो भिड हुन्छ भन्ने कुरा थाहा पनि थिएन मलाई त्यो ओपेरा हाउस मैले पछाडि छोडिसकेँ अब आम्मामा के साह्रो भिड हो आज त म लास्ट टाइम आउँदाखेरि यहाँ खाल्दै थियो कि लिटरली एउटा दुइटा मान्छे मात्रै थियो यहाँ अनि म त्यो स्पट थियो रुखको पछाडितिर बसेको थिएँ म चाहिँ यहाँ बस्छु एकछिन ज्याकेट चिसो त छैन यार छैन रहेछ अनि ओपेरा हाउस म चाहिँ यहाँ अब बसिसकेँ होइन अनि म यहाँ अङ्गुर खाँदैछु अङ्गुर यो चाहिँ बिहान प्याक गरेको ब्राइड कति राम्रो देखियो कि आम्मामा म फर्किँदैछु यहाँदेखि होइन जाँदैछु मलाई ब्याग जानुपर्छ अनि यहाँदेखि जान 1 घन्टा 6 मिनट देखाएको छ कम्ती भने 1-1.5 घन्टा 1.5 घन्टा त लागि नै हाल्छ अब चाहिँ घर जानुपर्छ है म चाहिँ वासरुम जान्छु सोचिरहेको थिएँ कि बट वासरुमको लागि क्यु छ जस्तो लागिरहेको मलाई चाहिँ ओ माई गुडनेस यति लामो लाइन छ जाँदिनँ म अब म जाने ट्रेन चाहिँ 5 मिनटमा छ म जाँदैछु यहाँदेखि बेक्सी नोर्थ हो त्यहाँ लेखेको छ नि बेक्सी नोर्थ त्यही जाँदैछु म घर आइसकेँ गाइस होइन अनि अहिले बजेको छ 5:07 मैले हातमा ट्याटु कहाँ गयो कि मेरो ट्याटु यो ट्याटु हाल्नलाई चाहिँ घडी यता लगाएको थिएँ कि मैले अनि जस्ट आर्टिफिसियल भए पनि यो 2 विक्सलाई रहन्छ अरे अनि मेरो चाहिँ टहर मेटिन्छ गाइज मन पर्यो भने के लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु थ्याङ्क यू सो मच फर वाचिङ आई लभ यु अल बाई दामी भयो मेरो 8 घन्टा पछिको अनि आजको चाहिँ भर्खरै लगाएको अब यो 2 दिनपछि एकदम दामी बस्छ